अब खुला हेर्ने नि माक्स साक्स पनि नलगाइदिने गीतले जुन किसिमको हाइप पाएको छ अनि फिडब्याकहरू यति पोजिटिभ फिडब्याकहरू रुकसको प्रभावकारी दिएको चिज चाहिँ एकदम पर्फेक्ट दिने जस्तो लाग्छ है त्यति फेरि मलाई अहिलेसम्मको नै कालो केशवालीसँग मन जोडेको छ जुड्न बाँकी छ अब यो रिफरेन्स भनेकै गन्धर्वहरूको एउटा टो गन्धर्वको टोन छ क्या यसमा आफ्नो मनबाट लेखेको थिएँ मनबाट एकदमै अनेस्ट भएर गाएँ कालो किसमै यो चाहिँ जिन्दगी बिताइदिन्छु भन्ने मान्छे आइसक्नु भएको छ कि छैन म त लजाउने कुरै छैन इमान्दारिता नै ठुलो कुरा हो त्यही नै चाहिन्छ रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु र यति बेला रमाइलो छ परिवारमा हुनुहुन्छ पछिल्लो केही सातादेखि तपाईँहरूले अत्यन्तै रुचाउनु भएको कालो केशमा रेलियो है गीतको परिवार हुनुहुन्छ मसँग हुनुहुन्छ लिरिसिस्ट सिङ्गर म्युजिसियन र एक्टर पनि हुनुहुन्छ दिनेश ढकाल त्यस्तै गरी यस म्युजिक भिडियोमा अभिनय गर्नुभएकी अल्का सुवेदी त्यस्तै गरी हुनुहुन्छ राजन नेउपाने यहाँहरू तिनैजनाले रमाइलो छमा स्वागत छ अनि धेरै धेरै बधाई तथा थप सफलताको शुभकामना थ्याङ्क यू सर धेरै धेरै धन्यवाद र कालो केसमा है भइरहेछ तपाईँको केसै छैन यो कस्तो है शुभचिन्तकहरूले पनि एकदमै दुःख जनाइराख्नु भएको छ के भयो कालो केस त भन्नुहुन्छ त्यस्तै भयो मैले खासमा अब सुटको मान मैले पहिला यतिकै ऱ्यान्डमली कपाल पालेको मलाई सुटको लागि भन्ने त थाहा त थिएन पछि अब संयोगवश भनौँ कि के भनौँ मानव दाईसँग भिडियो काम गर्ने भनिसकेपछि मानव दाईले मलाई पनि एउटा क्यारेक्टर चाहिँ दिने भनेर भन्नुभयो एज अ म्युजिसियन त्यसपछि एउटा गीतको क्यारेक्टर अनि त्यसपछि क्यारेक्टर कस्तो भन्दाखेरि चाहिँ कपाल पालेको अलिकति रफ भएर हिँड्ने अलिकति ट्राभलर टाइपको क्यारेक्टर देखाउनु खोज्नुभयो अनि त्यसपछि त्यति बेलासम्म काम गरियो कपाल पनि लामै थियो त्यति बेला अनि पछि आफैले अलिकति अप्ठ्यारो आयो त कपाल पालिराख्नु पनि अनि अलिकति प्रेसर पनि घरबाट यताउता कपालको लागि त्यो भिडियोमा देखेको तपाईँको त्यो रियल रूप चाहिँ होइन त्यो भिडियोकै लागि गर्नुभएको थियो भिडियोको लागि नै भनेर गरेको त थिएन मैले कपाल पालेको तर त्यस्तो लाग्यो मैले झ्याप्पो काट्दाखेरि चाहिँ भिडियोको लागि हो कि भन्ने जस्तो पनि लाग्दो रहेछ तर मेरो चाहिँ कपाल चाहिँ रियल हो फेरि त्यो भिडियोमै भिडियोकै जस्तो हुनुहुन्छ होला भन्ने धेरैले इमेजिन गर्नुहुन्छ हजुर एकदम डिफ्रेन्ट देखिँदो रहेछ त्यो बडीको स्ट्रक्चरहरू अनि आउटलुक नै अर्कै देखिँदो रहेछ यो भिडियो रिलिज भएपछि काट्नु भयो कि रिलिज हुनु रिलिज हुनुभन्दा पहिले काटेको भन्नाले अब आज सुट सक्यो बिचमै काट्ने नै भनिरहनु भएको थियो होइन तर मानव दाईले होइन यो क्यारेक्टरमा एकदम राम्रो देखेछ भनेपछि उहाँलाई कन्भिन्स गरेर अनि आफूले नरुचाउनु पनि भएन त्यति बेला पनि मलाई आफ्नो लुक्स राम्रै लाग्थ्यो तर पनि मलाई अलिक चेन्ज हुन एकदमै खुल्ला हिँड्नुहुन्थ्यो उहाँ बाहिर पनि होइन अब खुल्ला हिँड्ने नि माक्स साक्स पनि नलगाइदिने अब त्यस्तो बेलामा त्यसरी हिँड्नु भयो अनि त्यसपछि अनि पछि अलिकति गाह्रो पनि भयो भन्नाले लङ इयर धेरै समय यसै पनि अब त्यति धेरै केयर नगरिने होइन अनि त्यो हिसाबले अनि पछि घरबाट यताउताबाट गाली पनि आयो होइन अल्काजीले कालो कपाल यति रुचाइएपछि कपाल कालो गर्नुभएको हो नर्मली हिजो आज कपाल चाहिँ लेडिज होस् अथवा जेन्ट्स होस् अलिकति के मिक्सअप गर्ने अनिखेरि कलर गर्ने ट्रेन्ड छ नि त होइन तपाईँले के गर्नुभएको होइन मैले सुटमा नि कालै थियो कपाल होइन त्यतिखेर अझै रफ गर्न रफ टाइपको एउटा जुन क्यारेक्टरलाई पात्र निभाएको थिएँ मैले त्यही किसिमको रूप थियो र अहिले नै त्यही नै छ मैले चेन्ज गरिसकेको छैन तर अब आउने दिनहरूमा अरू केही क्यारेक्टर गर्नु पऱ्यो भने त अफिसली चेन्ज इज ब्युटिफुल भने जस्तो गर्न सकिन्छ कालो कपाल चाहिँ मेरो लागि कति लक्की रहेछ भन्ने जस्तो लाग्छ कि लाग्दैन अहिले अहिले लिरिक्ससँग त्यतिखेर गीतसँग नै म्याच भएको होइन लक्की लक्की त सबै लक्की नै मान्नु पर्यो लक्की नै मान्नुपर्छ त्यही नै अर्को लक्की हुनुहुन्छ हाम्रो राजनजी हजुर दाह्री चाहिँ बढ्न थालेछ तपाईँको पनि कपाल कपाल थियो मेरो पनि कपाल खासमा त्यस्तै हो नि केराटिन बनाइएको थियो त्यति बेला हल्का यताउता थियो होइन
डाडी सारी पनि अलिकति हल्का सानो थियो, मिलाएर गरि बढ्दै गयो अहिले, राम्रै भएको थियो भनौँ अब। र यो कालो कपालमा जुन तपाईँ जोडिनु भएको छ, अभिनय गर्नु भएको छ, हजुर, र आफूले अभिनय गरेको कामलाई यति धेरै अप्रिसिएट मिल्दाखेरिको त्यो फिलिङ चाहिँ हजुर एकदमै मलाई लाग्छ तपाईँले सबैजना साङ्गीतिक क्षेत्रमा नभावकन्तुक हुनुहुन्छ होइन। म त एकदमै पूर्ण रूपमा नयाँ हो, म त नितान्त नयाँ हो। अल्कारले पनि पहिला अलिअलि काम गरेको छ, उहाँको पनि कामहरू छ अलिअलि। एज एन एक्टर चाहिँ कस्तो फिल भइरहेको छ तपाईँ? मलाई एकदमै रमाइलो फिलिङ भयो होइन, जस्तो अप्ठ्यारो पनि भएन मलाई काम गर्ने समयमा पनि, त्यति धेरै अप्ठ्यारो भएन, मेरो त्यति धेरै रोल पनि छैन त्यहाँनिर, तर भए पनि चाहिँ नोटिस गर्नु रहेछ अडियन्सहरूले भन्ने चाहिँ भयो पछिल्लो समयमा। ओ बबालै छ त, के हो यस्तो टाइपको लुक्स त खत्रै आयो त भन्ने खालको अडियन्सबाट पनि आउँछ होइन, त्यो सुन्नु पाइरहेको छ, त्यति नै मजा लिइरहेको छु मैले। फेरि अहिले चाहिँ यस्तो हो, म त पुरै बम्पर हिट गीतको मोडल हो, कलाकार हो भन्ने फिल हुन्छ। त्यो त अभियसली भइ नै हाल्छ होइन, रहेछु भन्ने हुन्छ, सोचिन्छ राति सुतीकोलाई पनि सोचिन्छ गोरी चाहिँ के हो कि अलि भन्ने हुन्छ है, तर पनि राम्रै भएछ जे होस् खुसी लागिरहेछ मलाई चाहिँ। र तपाईँहरूको अब एकदम रुचाइएको छ भन्दाखेरि सबैजनाले खासमा अप्रिसिएट गर्नुभएको छ कि, मलाई लाग्छ तपाईँहरूले नसोचेको ठाउँहरूबाट पनि अप्रिसिएसन आइरहेको छ, कभरेज भइरहेको छ। यस्तो हेर्दाखेरि चाहिँ एक डेढ वर्ष अगाडि तपाईँहरूले जुन मेकिङ भिडियो मेकिङ गर्नुभएको थियो अनि सङ रेकर्ड गर्नुभएको थियो, त्यति बेला त यति धेरै सफलता पाइएला भनेर काम गर्नुभएको थिएन होला? त्यति धेरै ठुलो महत्त्वाकाङ्क्षा चाहिँ थिएन, अब काम चाहिँ अब अलि अथेन्टिक तरिकाले एकदम अनेस्ट भएर काम गरेको हिसाबले यो सुन्ने मान्छेले चाहिँ मन पराउनु छ भने चाहिँ लागेको थियो। तर अब ठुल्ठुलो भनौँ न, हामीले एकदमै रेस्पेक्टेड म्युजिसियनहरू अनि इभन निशल बस्ने दाइले पनि सेयर गर्नुभएको थियो गीतको बारेमा चाहिँ, अनि त्यो गर्दाखेरि चाहिँ अनि प्लस अब अडियन्स त भगवान् नै हो हाम्रो लागि, उहाँहरूले पनि धेरै राम्रो रेस्पोन्स दिनुभएको छ, चाहे युट्युबको कमेन्ट बक्समा होस् अनि मेरो म्यासेजमा धेरै राम्रो कुराहरू गर्नुभएको छ। कतिजना अघि पछि लाग्नु भएको छ होइन भिडियोमा, दिनेशजीदेखि राजनदेखि सम्पूर्ण मान्छेहरू तपाईँमा केन्द्रित भएको छ, र मलाई लाग्छ एउटा कलाकार एउटा मोडलको चाहिँ सपना हुन्छ होला सायद, आफूले गरेको कामलाई धेरै मान्छेले हेरौँ त्यसमा कति पनि रुचाउनु भन्ने मलाई लाग्छ। तपाईँको पहिलो गाँसमै ढुङ्गा हान्दा नि पहिलो के भन्छ पहिलो ब्याटिङमै छक्का हुन्छ त्यो प्रहार भएको छ होइन, आफ्नो त्यो लागेको छ होइन, अनि कस्तो फिल हुँदो रहेछ एउटा नव प्रवेशी, तपाईँले कति धेरै सपना देख्नु भएको छ होला, पक्कै पनि बुझ्नु पनि भएको छ होला, यो सफलता चाहिँ के हुँदो रहेछ त खासमा? कालो केस गर्नभन्दा अगाडिको कामहरूमा नि रुचाइदिनु चाहिँ भएको थियो, तर यो गीतले जुन किसिमको हाइप पाएको छ अनि फिडब्याकहरू यति पोजिटिभ फिडब्याकहरू अनि यस्तो राम्रो राम्रो कमेन्टहरू दिनुभएको छ नि त, त्योबाट थप ऊर्जा मिलेको छ मलाई पनि, अनि एक्टिङमा पनि मैले अझै एक लेभल एउटा स्तरीय एउटा टिममा गरिसकेपछि जुन गाइडेन्स र जुन प्रोजेक्टमा हामी डेडिकेटेड भएर काम गऱ्यौँ राम्रो भयो, अनि एकदम ऊर्जा मिलेको छ। सबैको सपना हुन्छ कलाकार बन्ने, मेरो जुन सपना थियो सबैको इच्छा हुन्छ एउटा केही न केही क्लिक होस् होइन, आफ्नो काम अडियन्सले रुचाइदिनुहोस्, अडियन्सकै लागि त हो नि, उहाँहरूले मन पराइदिनु भयो भने हामी खुसी हुने हो। त्यही त त्यो सपना पुरा गर्न समय लाग्छ होला, लाग्छ तपाईँको यति चाँडै अथवा पहिलो काममै दोस्रो काममै त्यो सफल हुन्छ, यो नै पुरै जिन्दगीको सफलता त होइन, एउटा काम सफल भएको छ होइन, त्यो सफलताको भोक र भोक मेटिसकेपछिको अनुभव कस्तो हुँदो रहेछ हल्का चाहिँ? होइन, मैले काम त अगाडि गरेको थिएँ होइन, अलि धेरै अगाडिदेखि नै गरिरहेको छु, मैले सरोजोलीज्यूको गीतमा नि गर्दाखेरि राम्रो कमेन्ट गर्नुभएको थियो आए छेलीको, साथसाथै प्रकाश भट्टज्यूसँग नि मैले काम गर्न पाएँ, चक्रबमसँग पनि एउटा गीतमा जोडिएँ म, यसमा भोक मेट त मेटिँदै मेटिँदैन, अब एउटा बल्ल काम भएको छ होइन, अब यसबाट राम्रो भनिदिनु भयो, अझै थप ऊर्जा चाहिँ मिलेको छ, अझै च्यालेन्जिङ छ जस्तो लाग्छ, फिल भइरहेको छ मलाई चाहिँ अझै ढ्याउँ भन्नु न। र दिलीपजीलाई च्यालेन्ज फिल भइरहेको छैन, छक्काभन्दा कम भयो भने त मान्छेले ओहो यसले सुरुमै छक्का हानेको थियो, त्यसपछि एक रन दुई रन हुन्न होला, प्रेसर चाहिँ हुँदो रहेछ। मैले अब यसलाई धेरै प्रेसर भन्दा पनि म म्युजिसियन मैले आफ्नो एउटा बेस्ट काम दिने प्रयास गर्ने हो,
मैले आफ्नो मनबाट लेखेको थिएँ, मनबाट एकदमै अनेस्ट भएर गाएँ, राम्रो मान्नुभयो। म अब काम पनि त्यसरी नै गर्छु, आफ्नो एकदम अन्तरात्माबाट होइन राम्रो गर्ने प्रयास गर्छु, सायद मन पराउनुहुन्छ। अनेस्ट भएर गरेको काम र मेहनत गरेर चाहिँ गर्छु भन्ने चाहिँ छ। राजनजीलाई चाहिँ अब कस्तो प्रकारको भूमिका निर्वाह गर्न मन छ? मन त अब अथवा ठुलो फिल्म होइन, त्यस्तो अब काम गर्दै जाँदाखेरि अब कुन गति लिन्छ होइन, आफूले कस्तो दिन सकिन्छ, कस्तो कामहरू आउने हो होइन, त्यो कुराहरू चाहिँ गर्दै जाने हो, राम्रो काम आइदियोस् भन्ने चाहिँ अपेक्षा छ होइन। अब पोटेन्सियल पनि देखिन्छ, काम चाहिँ अब यो गीतमा गरियो तर गयो गर्दा गर्दै पनि होइन, जुन गीतमा चाहिँ काम गर्ने क्रममा अब त्यति लामो चाहिँ रोल आफूले चाहिँ नभए पनि चाहिँ एकदमै राम्रो दिएको छु भने चाहिँ म ढुक्क छु। प्रभावकारी दिएको चिज चाहिँ एकदम पर्फेक्ट दिएँ जस्तो लाग्छ है त्यति फेरि मलाई, किनभने दिएको चिज चाहिँ पर्फेक्ट दिएको छु, जे होस् अरू कामहरू आइदियोस्, अरू दिन बाँकी छ, गर्न बाँकी छ, देखाउन बाँकी नै छ। अब त्यो कुरा चाहिँ एकदमै खुलेर अझै आओस्, अरू प्रोजेक्टहरू आउँदाखेरि पनि डिरेक्टर साहेबहरूले चाहिँ अलिकति एकदमै कसरी कुन भाइमा लैजाने हो त्यो चाहिँ दिनु पऱ्यो, गर्ने काम चाहिँ मेरो हो भन्ने चाहिँ मलाई छ। माग्नु पऱ्यो, दिन पनि सक्नु पऱ्यो होइन, दिने कोसिस राख्छौँ, दिने जारी छ सबै कुरा। उहाँहरूले पनि मेहनत गर्नुभएको थियो, अब दिनेशजी पनि पहिलो फेज नै थियो होला एक्टिङको लागि त त्यहाँनिर होइन, उहाँले पनि एकदमै मजाले दिनुभयो। यस्तै रमाइलो गर्दा गर्दै एउटा फेमिलियर जस्तो भइयो कि हामी त्यहाँनिर काम गर्दा गर्दै, एउटा क्याफेमा मेरो आफ्नै क्याफे थियो त्यहाँनिर पातको धुनु भनेर मैती देवीमा, त्यहाँनिर गरेको सुट हो यो आफ्नै क्याफे हजुर हजुर। अनि त्यहाँनिर काम गर्दाखेरि एकदमै नजिक भएर हामी पहिले नै तिन चार दिन अगाडि नै काम गर्दै, अनि त्यसपछि फेरि दाइले मानव दाइले पनि उहाँ आएर पनि अब यिनीहरूलाई यहाँनिर यसरी खेलाउँदाखेरि चाहिँ यिनीहरू चाहिँ अझै माझिन्छन् कि भन्ने तरिकाले पनि लिनुभएछ। हामीलाई त थाहा भएन दाइ किन यति धेरै टाइम लाग्छ सुट गर्नको लागि भन्ने कुराहरू हुन्थ्यो, अनि के गरेको कति पन्ध्र बिस दिन अनि तपाईँको भिडियो सुट गरे होइन भन्नु खासमा कस्तो, हामीले अब त्यो काम सुट गर्ने भन्दा पनि सिक्ने टाइम भयो क्या, त्यो सिक्ने टाइम भयो सबैजनाले आउने, अब कस्टमरहरूले होटेलमा आउने कस्टमरहरूले पनि भन्नुहुन्थ्यो यो के गरिरहेको फिल्म त होइन भन्नुहुन्थ्यो, त्यस्तै खालको एउटा राम्रो काम छ, पछि आउँछ तपाईँहरूमा आज हेरेर मन पराइदिनु होला। त्यही काम गर्दै गर्थ्यौँ हामी, मेहनत गर्दै त्यहीँ यताउता, उहाँले पनि त्यही सिक्नु भयो यताउता होइन, अहिले पनि राम्रै चिया बनाउनुहुन्छ खुवाउनुहुन्छ। किनभने हाम्रो मानवजी एक्टर पनि हुनुहुन्छ, एकदम गुड ह्युमन बिइङ, राम्रो म्युजिसियन, मानवजी तथा शुभकामना भनेपछि तपाईँले रियल 20-30 जति लगाएर खिच्नु भएको थियो? एकदम हो कसरी किन पनि हो भन्दाखेरि हामीले त्यति धेरै दिनभर त्यसको एउटा चाहिँ पुरै प्याकेज बनाएर त्यसको स्क्रिप्ट पनि जाने होइन, जाने अब के हुन्छ खिच्ने फेरि गरेर त्यसरी गऱ्यो, अब धेरै होइन एकै पटकमा सबै सुट हुन सक्दैन भन्ने खालको, बिहान पखको मुभमेन्ट कस्तो हुन्छ, त्यो मुभमेन्ट कस्तो हुन्छ, बेलुकाको मुभमेन्ट कस्तो हुन्छ, त्यो कुराहरूलाई एकदमै ख्याल गर्ने क्या दाइले, त्यो कुरा नै मलाई एकदमै मनमा एकदमै हुन्थ्यो, हामी सेयरिङ पनि गर्यौँ, त्यो मानव दाइले चाहिँ धेरै राम्रो चाहिँ सर्टआउट लिनुभयो है, काम भन्ने खालको चाहिँ हुन्थ्यो। धेरै समय एउटा म्युजिक भिडियो काम गर्दै हुनुहुन्थ्यो, कहिले के गरिरहेको होला, भोलि के होला, कसो होला भन्ने, घरबाट पनि कहाँ गएको म्युजिक भिडियो होइन, यस्तो भयो हामी एज अ टिम नै काम गरेपछि क्लोज भयौँ, अनि होइन मेहनत गरेरै गरौँ न, गीतको कम्पोजिसनको काममा पनि समय धेरै लागेको थियो, साथसाथै एक्टिङमा पनि, र हाम्रो जुन सर्ट्सहरू हामी लिन्थ्यौँ अप्सन्सहरू पनि धेरै लियौँ कि हामीले, त्यही भएर बेस्ट चुज गर्न मिल्छ नि त, त्यही कारणले गर्दा त आज राम्रो भयो नि होइन, धेरै टाइम त लायौँ तर त्यही मेहनतले गर्दा राम्रो भएको हो जस्तो लाग्छ मलाई। हामी मेम्बर हामी धेरै नै थिएनौँ, क्लोज भयौँ हामी सबैजना, त्यही भएर नि सहज भयो, त्यो हामीलाई अप्ठ्यारो कुनै पनि भएन, हामी होइन राम्रो बेस निकाल्नुपर्छ भनेपछि किन अर्को दिन नगर्ने होइन, अझै राम्रो लाइटनिङ आउँछ भने किन अर्को नगर्ने भन्ने हिसाबले नै हामी अब गर्ने कामहरूको लागि पनि एकदम हामीलाई बाटो एकदमै सफा भएको छ कि,
तातो एकदम पढाइ रियल भएको छ अगाडि हुने जे जुन बाधा आउँछन् जे जे हुन्छ आफूले एक्टिङ गर्न अप्ठ्यारो फिलिङ हुन्छ त्यो कुराहरू चाहिँ एकदमै खुलेर अब चाहिँ गर्न सकिन्छ कि जस्तो पनि हुन्छ एउटा कन्फिडेन्स बढ्छ अरू गीतमा अरू कस्तो खालको अब आउँछ त्यो हेरेर जानुपर्छ र दिनेशजीलाई चाहिँ यो जुन गीत सुन्दाखेरि चाहिँ कति वर्ष पहिला सुनेको हो कि पुरानो गीतको हो कि भन्ने खालको झलक आउँछ हैन कसरी सृजना गर्नु यो रिफरेन्स भने के गन्धर्वहरूको एउटा गन्धर्वको टोन छ क्या यसमा त्यो रिफरेन्स भने कि अनि मैले त अब म पश्चिमको मान्छे गुल्मीको मान्छे अनि मैले झलकमान गन्धर्व अनि धर्मनाथ थापाहरूको गीतहरू सुन्ने उहाँहरू एकदमै प्रभावित छु म मैले हरेकपल्ट यो भन्दै आइरहेको छु यो कुरा चाहिँ अनि टोन चाहिँ मिल्दो रहेछ अब मैले चाहिँ कस्तो भन्दाखेरि म लोकगीत सुनिरहेको मान्छे अब होइन मैले लोकगीत गर्न सक्छु कि भन्ने हिसाबले पनि यो कम्पोज गरेको हो पछि गाएपछि चाहिँ अब अलिकति यसलाई वेस्टर्न तरिकाले म्युजिकल चाहिँ वेस्टर्न अलिकति वेस्टर्न केही गर्न सकिन्छ कि भन्ने अलिकति परेको पनि गरे हो सुन्दाखेरि चाहिँ अब त्यो मेलोडी चाहिँ एकदम लोकगीतको मेलोडी र अभियसली त्यही नै लाग्छ कता कता सुने जस्तो होइन भिडियोमा हेर्ने गेटअप र तपाईँको जुन गीत गाउनु भएको छ त्यो चाहिँ पूर्व पश्चिम हो कि जस्तो लाग्छ नि होइन मान्छेले अब यो पुरै के के डेड लक हुन्छ डेड लक छ अनि गीत चाहिँ यो होइन मेरो चोइस त मैले सबै सङ्गीतलाई सबै सङ्गीतको फर्महरूलाई एकदम सम्मान गर्छु मैले मेरो कम्पिटिसन वाइज चाहिँ मैले पहिला पप गीतहरू गर्थेँ सुन्न पनि त्यस्तै गीतहरू सुन्थेँ होइन अनि पछि चाहिँ ल लेट्स ट्राई अब अर्कै केही गरौँ न लोकगीत गरौँ लोकगीतलाई प्रयोग गर्न पनि मिल्छ भन्ने हिसाबले मैले त्यही छैटौँ सातौँ केही होला यो कालो केस चाहिँ म रेकर्ड गरेको रेकर्ड गरेकाहरू मध्ये हो अनि त्यसपछि होइन रेकर्ड गरेको मध्ये चाहिँ होइन रेकर्ड लेखेको मध्ये अनि काठमाडौँमा अङ्कित बाबु अधिकारी दाईसँग चाहिँ भेट भइसकेपछि दाईले चाहिँ कालो केसलाई नै रिकमेन्ड गर्नुभएको हो क्या म खासमा अरू नै गीत रेकर्ड गर्नु भने काठमाडौँ छिरेको उहाँले चाहिँ कालो केसलाई रिकमेन्ड गर्नुभयो दाईको एकदम बोली लागिरहेछ अहिले र काठमाडौँसँग जोडिएको मान्छेको रिकमेन्डेसन राम्रो नै हुँदो काठमाडौँले पनि राम्रो राम्रो भिडियो बनाइरहेछ र अब अहिले दर्शकहरूको माया लाखौँ छ यो करोडौँमा पनि पक्कै पनि पुग्छ तर तपाईँहरूले एकदमै सुरुमा चाहिँ कति हजारमा यो काम गर्ने योजना बनाउनु भएको थियो अथवा लाखमा त्यस्तो भन्न अडियोको कुरा आयो भिडियोको कुरा आयो त्यो चाहिँ कतिमा सोच्नु भएको थियो फाइनेन्सियली अब यो त्यस्तो सबै चाहिँ खुलामा चाहिँ नमिल्ला होइन तर हाम्रो त्यस्तो ठुलो केही बजेट पनि होइन यसमा होइन जे होस् ठिकै ठिकै हो ल गरौँ मिलेर गरौँ होइन हामी सबैजना मिलेरै गरेको यसमा चाहिँ फाइनेन्सियल हिसाबले चाहिँ त्यो गर्दाखेरि एकदम एउटा ठिक ठिकैको एउटा बजेटमा चाहिँ गरेको मात्रै जस्तो लाग्यो मलाई त्यस्तो ठुलो केही पनि देखिँदैन त्यो भिडियो देखिँदैन कि त्यो अब कस्तो हुन्छ रहेछ भन्दाखेरि हामीले त्यसलाई यस्तो मनबाट गरे पनि आफ्नो प्रोजेक्ट थानेर होइन मेहनत गरियो अनि ठुलो फाइनेन्सियल कुरा भन्दा पनि हाम्रो आफ्नै इक्विपमेन्ट हामीले आफ्नै एउटा खासै त्यस्तो कमर्सियल कुराहरू चाहिँ धेरै जोडिँदैनन् हाम्रो यो लकेट चाहिँ मेरो एकदमै प्रिय एकदम क्लोज धेरै अगाडिदेखि मैले त्यतिखेर त्यो सर्टमा चाहिँ ठ्याक्क क्यारेक्टरमा मैले शिवजीको जुन लगाएको छु त्यसमा चाहिँ रुद्राक्षको यो चाहिँ मेरो धेरै जस्तो पिक्चर्समा पनि यो लकेट भइरहन्छ एकदम क्लोज छ यो यो चाहिँ मैले अगाडि नै लिइरहेको थिएँ यस्तै इन्टरभ्यूमा आज सबसे राम्रो त्यही भएर लाग्यो मैले तपाईँकोमै आउने भनेर लाग्यो सबै ख्याल गर्नुहुन्छ तलदेखि माथिसम्म होइन सबैको सबै कुरा ख्याल धेरै ख्याल पनि नगर्नु फेरि होइन धेरै तपाईँको त त्यो क्यारेक्टरमा आई थिङ्क मलाई लाग्छ विशेष गरी टिनेजहरूले मन पराउने खालको भिडियोमा गीत पनि छ अनि लुक्स पनि त्यस्तै खालको छ होइन एकदम पर्सनल अप्रोचहरू चाहिँ कस्तो खालको आएको छ भन्नाले कस्तो फिमेल टाइपको सबै भनौँ न राम्रो
एकदमै पानी पानी भए टाइपको त्यो भन्नु चाहिँ मलाई अलिक विश्वास लाग्दैन होइन त्यो अलि धेरै नै भन्न सक्छ तर उहाँले मनले भन्नु एकदम म सम्मान गर्छु उहाँहरूको कुरालाई मैले ठिकै ठिकै गरेँ जस्तो लागेको थियो गीत गाउने कुराहरूदेखि लिएर अब एक्टको कुराहरू अनि उहाँले चाहिँ धेरै खतरा भन्नुहुँदो रहेछ कि अनि आफ्नो चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ यसरी सुनाउँछु उहाँले त उहाँको त फेभरेट गीत भइसकेको छ भनेर भन्नुहुन्छ आउँछ जियोस् कुराहरू धेरै जस्तै मान्छे मनपर्छ भन्ने त्यस्तो आउँछ कि पहिले कालो केसमा तपाईँ अल्झिरहनु भएको छ त्यो हुनसक्छ हुनसक्छ भन्दा पनि त्यो एउटा इमेजिनेसन चाहिँ हो मैले खासमा यो कालो केस लेख्नुको पछाडि पनि अब कुनै त्यस्तो इन्सिडेन्टको कसैको पनि होइन कसैको पनि होइन खासमा अब मैले के गरेँ भन्दाखेरि मैले पहिला अरू अरू गीतहरू लेखेको थिएँ पछि लोकगीत अलिकति फोल्क जनराको गीत पनि लेख्छु भन्ने हिसाबले कसैले एउटा एडमायर गरे जस्तो होइन आफ्नो नजिकको प्रिय मान्छेलाई चाहिँ भने जस्तो होइन प्रपोज गरे जस्तो छ नि त्यसरी लेख्छु भन्ने हिसाबले त्यही सोचेर लेखा त्यस्तो खासै कुनै घटनाबाट प्रभावित भएर लेखेको त होइन एकदम छिटो छिटो बढिरहेको छ मेरो मैले फेरि अरू खासै त्यो सोसियल मिडिया त्यति धेरै चलाउँदिन इभन टिकटक पनि अलि अस्ति खोलेको मैले अनि अनि पहिला चाहिँ खोलेको चाहिँ रहेछु होइन तर त्यो एक्टिभ नै नहुने कि नचलाउने भनौँ न अनि 50-60 कति फलोअर पुगेको छ तपाईँले कस्तो खालको विशेष गरी अब युवती नै भन्नु पऱ्यो होइन हजुर युवती कस्तो खालको युवती चाहिँ तपाईँको रोजाइमा पर्नुहुन्छ कस्तो खालकोले चाहिँ मन जोड्छन् मलाई त खासमा मलाई आफूलाई चाहिँ मलाई अलिकति अनेस्ट चाहिँ मान्छे मनपर्छ चाहे युवा चाहे युवती अनेस्ट नै एकदम ठुलो कुरा अलकाजीले दाई भनिसक्नु भयो नजडौँ है दाई नै हो दाई नै हो फेमिलियर नै हो खासमा मलाई नै अप्ठ्यारो भइरहेको थियो सुटको टाइममा चाहिँ म एकदम नयाँ होइन अनि अलिकति गाह्रो भएको थियो मलाई चाहिँ पारिवारिक काम पनि रहेछ अब अल्काजीलाई त त्यो कालो केसमा मन पर्यो भनेर कति धेरै आउँछ होला राम्रो कमेन्टहरू पास गरिरहनु भएको छ मन पऱ्यो नि भन्नुहुन्छ साथसाथै त्यस्तै हुनु पऱ्यो भनेर भन्नुहुन्छ कि म अब अरू मेरो ड्रेसअप त त्यहाँ त्यो अथेन्टिक जुन अर्डिनेरी गर्ल छ त्यस्तै राम्रो छ भनेर भन्नुहुन्छ अब होइन म स होइन ड्रेसअप अब क्यारेक्टरमा त जस्तो मानि जानु पर्यो नि दैनिकीमा म होइन हल्का फेसनेबल पनि छु मलाई मनपर्छ एकदमै होइन मिनी स्कर्ट भन्दा नि जिन्सहरू नै अनि फर्मल इन्फर्मल सबै भइहाल्छ फेसनेबल मलाई विभिन्न किसिमको आउटफिट्सहरू मनपर्छ मलाई तिम्रो कालो केसमै यो चाहिँ जिन्दगी बिताइदिन्छु भन्ने मान्छे आइसक्नु भएको छ कि छैन भन्नुहुन्छ तपाईँहरूको त त्यस्तो सम्भावना एज अ ग्रुपमा म आई कन्ट्याक्ट गर्दै बोलिरहेको थिएँ म त लजाउने कुरै छैन अल्काजीले मलाई एकदमै मन पराउनु भएको छ मैले चाहिँ नजर लगाउनु भएको छ नि टक छ लगाइदिनुहोस् न त्यही त कोही त्यस्तो हुनुहुन्छ स्पेसल खास व्यक्ति अहिले त्यस्तो हुनुहुन्न भन है भन अहिले फेरि यो अहिलेको यो उसमा चाहिँ रिलेसनसिप अनि विवाहले खासै फरक पर्छ जस्तो लाग्दैन मान्छेको काम बोल्ने हो त्यस कारणले तपाईँ निर्धक्क साथ भन्न सक्नुहुन्छ मैले भने होइन तर कस्तो खालको व्यक्ति तपाईँको रोजाइमा चाहिँ विशेष गरी अब यो एज भनेको त काम सँगसँगै माया प्रेम अनि अर्कै छुट्टै संसार बसाउने समय पनि त हो नि त कस्तो खालको व्यक्ति चाहिँ तपाईँको रोजाइमा पर्नुहुन्छ अथवा आफ्नो जीवनमा आइदियोस् भन्ने लाग्छ होइन त्यो सोचिन्छ हामीले अहिले चाहिँ अब खै कामकै कामकै यताउति सबैमा अकुपाइड भयो होइन होइन अनेस्ट
जस्तो हुनुहुन्छ त्यस्तै भन्नु, त्यो यस्तो हुँदो रहेछ कि जस्तै डिम्पल वाला हो कि सब्जी जस्तै हो कि भेटेपछि नै हुनुहुन्छ सब्जीले पनि अब मेसेज छैन होला नि त होइन, भेटेपछि नै थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. ओके चाँडै भेट्नुहोस् राजनजी. तपाईँले कस्तो खालको केटीहरूलाई फलो गर्नुहुन्छ नर्मली? अब कस्तो भनौँ खै, अब कस्तोले कस्तोले फलो गर्नु भयो, केस भएको, कालो केस भएको, रातो केस भएको, अथवा केसै नभएको, जस्तो पनि मनपर्छ जे छ, अब दिनेशजीले भने जस्तो होइन, ठुलो कुरा हो, त्यही नै चाहिन्छ. फर्स्टमा त अब लुक्स पनि हो, त्यो अनेस्ट भएर भन्नु पर्दाखेरि होइन धेरै हदसम्म त्यसले अर्थ चाहिँ राख्छ उसको एटिट्युड होइन, जुन उसको पर्सनालिटीको कुरा अनेस्टली भन्नु पर्दा त्यही नै हो. देख्ने बित्तिकै एउटा चाहिँ चरित्र झल्किहाल्छ क्या, मलाई त्यस्तो झप्प फेला पार्छु जस्तो लाग्छ रियली होइन, तर सबै कुराहरू त थाहा हुँदैन हेर्नु होइन, एउटा चरित्र चाहिँ ठक्क देखिन्छ क्या, अलकाजीको ठक्क भिडियोमा देखिया छ होइन, त्यस्तो टाइपको क्यारेक्टर त्यो ठक्क थाहा भइहाल्छ. र धेरै धेरै धन्यवाद हजुर. लगभग हामी कुराकानीको अन्त्यतिर छौँ हजुर, अन्त्य गर्ने कि अझै निरन्तर जाने कि छ विचार तपाईँहरू? ठिक छ, सुनाइदिनु दिनुहोस् न एउटा होइन. असनैको रातो सारी चार पाङ्ग्रे गाडी, असनैको रातो सारी चार पाङ्ग्रे गाडी, किने दिउँला सुनको चुरा बरुरी नै गाडी, आहै बरुरी नै गाडी, गाईलाई गोठरेली माई घोडालाई कबेला जाला जोन रेली माई नगर कालो केसमा रेली माई बाँधे कोली बन तिमीलाई हेर्दै रेली माई भित्राउला जीवन तिमीलाई हेर्दै रेली माई भित्राउला जीवन. थ्याङ्क यू, थ्याङ्क यू सो मच. अर्को एउटा अन्तर पनि गर्नुहुन्छ ल पल्टनैको धुप्पको लार मरि जाने छोला, पल्टनैको धुप्पको लार मरि जाने छोला, आज लगाउँ माया पिरिम भोलि के होला, आहै भोलि के होला, काठको ठेकी रेलीमै काठैको मदानी, केलाई भान्छ्यो रेलीमै जोगानी दिदानी, कालो केसमा रेलीमै बाँधेको जीवन तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमै साँच्चीकै यो गीत चाहिँ गीत सुन्दै जीवन बिताउनु भएको छ र धेरैजनाले चाहिँ यो गीत सुनेर नै जीवन बिताउनुहोस् भन्ने शुभकामना छ. र दिनेशजीको अन्य सृजनाहरू पनि एकदमै मन छुने सर्वव्यापी सफल र सुपरहिट भन्ने शुभकामना सहित अहिले हामी बिदा हुन्छौँ. र यो टिम अप कायम रहिरहोस् हाम्रो ओएसआर डिजिटलबाट तपाईँले यो भिडियो हेर्न सुन्न सक्नुहुन्छ, अहिले पनि ट्रेन्डिङमा छ, टिकटकमा जताततै छ, तपाईँले टिकटक बनाउन पनि सक्नुहुन्छ. धेरै धेरै धन्यवाद, भेट्दै गरौँला. थ्याङ्क यू सो मच, नमस्ते.